सरकार र शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षकबीच 6 बुँदे सहमति भएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न, संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली, अभ्यास र सङ्घीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अघि बढाउन सहमति भएको छ। जसअनुसार शिक्षकको 10-10 वर्षमा आवधिक बढुवा हुने व्यवस्था गरिनेछ। शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासङ्घ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने पनि सहमति पत्रमा उल्लेख छ। राहत शिक्षक केन्द्रीय समितिले भने यो सहमति पत्रमा हस्ताक्षर गरेको छैन। समितिका अध्यक्ष खेमराज अधिकारीले यो सहमति केही महासङ्घका प्रतिनिधि र सरकारबीच भएको तर आफूहरूको सहमति नरहेको बताउनु भएको छ। सरकार र शिक्षकहरूबीच भएको सहमतिको पहिलो बुँदामा भनिएको छ, नेपालका सार्वजनिक विद्यालयमा अध्ययनरत शिक्षकको मर्यादा क्रम कायम गर्ने। 2 नम्बर, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका देहायका व्यवस्थामा संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली, अभ्यास र सङ्घीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अघि बढाउन सहजीकरण गर्ने। क, शिक्षकको 10-10 वर्षमा आवधिक बढुवा हुने व्यवस्था गर्ने। ख, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनको लागि न्यूनतम 5 वर्ष सेवा कायम गर्ने। ग, प्रजातान्त्रिक एवं नेपाल पेसागत आन्दोलन तथा द्वन्द्व प्रभावित शिक्षक तथा कर्मचारीको विस्थापित भएको मितिबाट पुनर्बहालीसम्म वा निवृत्त भएको वा सेवाबाट राजीनामा दिएको अवधिसम्म टुटेको सेवा अवधि निवृत्ति भरण वा उपदान वा अन्य सुविधा प्रयोजनका लागि गणना गर्ने। घ, शिक्षक तथा कर्मचारी सम्बन्धी विभागीय कारबाही र सजाय सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्ने। विगतमा निम्न माध्यमिक द्वितीय तथा प्राथमिक द्वितीय श्रेणी पदमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएका शिक्षकको पद समायोजन गर्ने। सम्बन्धित स्थानीय तहभित्र शिक्षक तथा प्रधानाध्यापकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमतिमा गर्ने। शिक्षकले शिक्षा नियमावली 2059 बमोजिम पाइरहेको उपचार खर्चको व्यवस्थालाई समावेश गर्ने। योगदानमा आधारित निवृत्ति भरण प्रारम्भ हुने मिति निजामती कर्मचारीलाई भए सरह व्यवस्था गर्ने। शिक्षकको निवृत्ति भरण प्रयोजनका लागि अपुग हुने अवधि निजको अस्थायी सेवा अवधिबाट गणना गर्ने। शिक्षकको सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष कायम गर्ने। साबिक उच्च माध्यमिक विद्यालयमा स्वीकृत दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, छुट अस्थायी करार, प्राविधिक धार र शिक्षक सिकाइ अनुदानमा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धामा सम्बन्धी व्यवस्थालाई एकपटकको लागि आन्तरिकतर्फ 75% कायम गर्ने। 3, शिक्षा सम्बन्धी विज्ञ तथा नेपाल शिक्षक महासङ्घ र अन्य सरकारवालाको सहभागितामा नियमावली तर्जुमा गर्ने र नियमावलीमा देहायका विषय समावेश गर्ने। कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षकको हकमा प्रधानाध्यापकको संयोजकत्वमा र प्रधान अध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको संयोजकत्वमा 3 सदस्यीय समितिको व्यवस्था गर्ने। पेसागत हक हित लगायतका नेपाल शिक्षक महासङ्घ सम्बन्धी अन्य विषय। सार्वजनिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावकको बाहुल्य हुने गरी सङ्ख्या निर्धारण गरी संरचना तोक्ने विषय। विद्यालय शिक्षक तथा कर्मचारीले पाउने दुर्गम भत्ता, महँगी भत्ता तथा ग्रेड वृद्धि तथा समायोजन लगायतका सुविधा सम्बन्धी विषय। सार्वजनिक विद्यालयका शिक्षक कर्मचारीको सञ्चित विधा र सुबापतको रकम सम्बन्धी विषय। शिक्षक तथा विद्यालय कर्मचारीको तहगत प्रणाली र तहमा समायोजन सम्बन्धी विषय। शिक्षक अनुमति पत्र सम्बन्धी व्यवस्था र साबिक उच्च माध्यमिक विद्यालयमा नियुक्त भएका शिक्षकको छुट अनुमति पत्र सम्बन्धी विषय। आंशिक शिक्षक सम्बन्धी विषय। शिक्षक अभिभावक सङ्घ सम्बन्धी विषय। शिक्षक सेवा आयोगको परीक्षामा विद्यालय शिक्षकले आन्तरिक प्रतिस्पर्धा गर्ने सम्बन्धी व्यवस्था। यसअघि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच मिति 2078-11-9 भएको समझदारीलाई प्रत्यायोजित विधायनको व्यवस्था बमोजिम प्रारम्भिक बाल विकास सम्बन्धी व्यवस्था गर्ने विषय र सेवाबाट अवकाश हुँदा प्राप्त गर्ने सुविधा सम्बन्धी विषय। 4, राष्ट्रिय मापदण्डमा समावेश गर्ने विषय। विद्यालय कर्मचारीको दरबन्दीको विषय। सार्वजनिक विद्यालयमा कार्यरत कर्मचारीको न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा कोषमा आबद्धता लगायतका सुविधाको विषय।
संस्थागत विद्यालयका शिक्षक तथा कर्मचारीको नियुक्ति पत्र प्रदान गर्ने विषय, न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा कोषमा आबद्धता लगायतका सुविधा र सरकारी निकायमा अभिलेख व्यवस्थापनको विषय, विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीको तालिम तथा क्षमता अभिवृद्धि सम्बन्धी विषय, विगतमा विद्यालय व्यवस्थापन समितिबाट नियुक्त विद्यालय कर्मचारीको सम्बन्धमा विशेष सुविधा तथा विद्यालय कर्मचारीको छनौट, सेवा सुविधा र शर्त सम्बन्धमा एकरूपता कायम गर्न नमुना कानुन तर्जुमा सम्बन्धी विषय, शिक्षकको दरबन्दी मिलान तथा पद मिलान सम्बन्धी व्यवस्था, स्थानीय आवश्यकता, विषयगत व्यवस्था, विद्यार्थी सङ्ख्या र विद्यार्थीको पहुँचलाई आधार बनाउने विषय, संस्थागत विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीका विषयमा संयन्त्र बनाउने र संयन्त्र शिक्षक तथा कर्मचारीको पेशागत संस्थाको प्रतिनिधित्व हुने विषय, 5 विद्यालय शान्ति क्षेत्र भन्ने मान्यताका साथ सबै किसिमका विद्यालयका काम कारबाही, आवश्यक सेवा सञ्चालन सम्बन्धी सङ्घीय कानुनको परिधिभित्र पारी पठन पाठन सञ्चालन हुने व्यवस्था गर्ने र शिक्षकलाई आवश्यक सुरक्षाको प्रत्याभूति प्रदान गर्ने, 6 नेपाल शिक्षक महासङ्घद्वारा आह्वान गरिएका काठमाडौँ केन्द्रित सबै किसिमका कार्यक्रमहरू आजको मितिबाट अन्त्य गर्ने र सार्वजनिक लगायत सबै किसिमका विद्यालयमा अध्ययन अध्यापनलाई नियमित गरी पठन पाठन सञ्चालन गर्ने।